हाय हेलो एभ्रीवन, नयाँ नयाँ ब्लगमा यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र आज चाहिँ म काठमाडौँबाट म त नभनौँ हामी चाहिँ काठमाडौँबाट दोलखा आइपुगेका छौँ साथीहरू पक्कै पनि। र लङ यात्रा रह्यो, बिहान हामी चाहिँ 5 बजे हिँडेका थियौँ, त्यसपछि हामी 6 बजे त्यहाँबाट बस खुलेको थियो 6 बजे। त्यो दृश्य सम्पूर्ण कुराहरू म यहाँलाई सेयर गर्छु साथीहरू। तर काठमाडौँबाट दोलखा आइसकेको छु, सम्पूर्ण ब्लगमा देखाउँछु साथीहरू। र यहाँ आइसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ हो एडिना छोरी के छ तिमीलाई बहिनीको न्यास लागेको थियो एडिनालाई एकदमै ओ नो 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 किन किन रोको नानु ओहो नानीलाई घुमाउनु पर्ने हुन्छ। ओके साथीहरू, सो यसरी म साथीहरू म सम्पूर्ण कुराहरू यहाँहरूमा चाहिँ सेयर गर्न चाहन्छु, भिडियो क्लिपहरू। हामी साथीहरू यहाँ जोरपाटीबाट हिँडेका थियौँ र त्यसपछि यहाँ रत्न पार्क आइसक्यौँ। है देख्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ रत्न पार्कको दृश्य रहेको छ। है रत्न पार्क आइसक्यो साथीहरू, रत्न पार्क आइसक्यौँ र त्यहाँबाट अब हामी बस चढ्न जाँदैछौँ जडीबुटी। है जडीबुटीमा टिकट काट्नुपर्ने हुन्छ। ओके देख्न सक्नुहुन्छ यहाँ चाहिँ घन्टाघर पनि देखिन्छ यहाँबाट। है र टिकट काटिसकेपछि त्यसपछि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ दोलखाको लागि साथीहरू। साथीहरू अहिले म नयाँ मानेश्वरको हामी सडकमा छौँ। तपाईँले नयाँ मानेश्वरको यहाँ चाहिँ दृश्य देख्दै हुनुहुन्छ, एकदमै रमाइलो दृश्य रहेको छ। है ओके केही छन् साथीहरू, हामी कोटेश्वर आइसकेका छौँ। देख्न सक्नुहुन्छ तिनकुने रहेको छ यो चाहिँ, यो तिनकुने हो र त्यसपछि हामी कोटेश्वरतिर लाग्दैछौँ। होइन अब सिट भेटाउँछ कि भेटाउँदैन, भेटाउनु त पर्ने हो, खासै भिड हुँदैन होइन, दसैँको बेला मात्रै हो खचाखच भिड हुन्छ। र खासै हिजै टिकट काट्ने प्लानिङ थियो तर चाहिँ टिकट काट्न जान सकिएन। आज अब बस चढ्ने बेलामै टिकट काट्नु पर्ने हो, टिकट काट्छु। अब कोटेश्वर आइसकेको छु साथीहरू यहाँ चाहिँ। हामी जडीबुटी आइसकेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ जडीबुटीको दृश्य यहाँ चाहिँ। अब टिकट काउन्टर कता हो त्यो खोज्नु पऱ्यो र खोजिसकेपछि हामीले टिकट पनि लिइसक्यौँ। है र यो बस हो हाम्रो, देख्न सक्नुहुन्छ देउरालीसम्म। है यो हाम्रो बस हो र यसै बसमा हामीले जानुपर्ने हुन्छ, बसभित्र पसौँ। है छोरी एरिना बसमा बसिरहेकी छे, ओ कस्तो भइरहेछ, यस गुड, सी इज इन स्लिप, सी इज स्लिपिङ, ओके सी इज ए स्लिप, ओके ठिकै छ, केही छैन, सिट अहिले खाली छ, खाली छ, पुरै सिट खाली छ साथीहरू। टिकट भेटायो, सिट पनि भेटायो, ओके त्यसपछि हामी टिकट लिइसकेपछि 6 बजे करिब करिब यहाँबाट बस चाहिँ सुरु भयो, हामी यात्रा सुरु गऱ्यो त्यहाँबाट। र लगभग 10 बजे 10:30 बजिरहेको थियो। अब खाना खाने यहाँ चाहिँ टाइम रहेको छ साथीहरू, यो ठाउँमा हामी ओर्ल्यौँ। यो खुर्कोट पुग्नुभन्दा 15 किलोमिटर यहाँबाट खुर्कोट लगभग 15 किलोमिटर पर्थ्यो क्यारे, यहाँ हामीले खाना खायौँ। देख्न सक्नुहुन्छ तयारी भइरहेको थियो, त्यति बेला खाली थियो, जाने बित्तिकै मैले यहाँ सुट गरेको थिएँ। र त्यसपछि खाना खाइसकेपछि हामी त्यहाँबाट हिँड्यौँ र खुर्कोट भए आइसकेपछि यहाँ अब देख्न सक्नुहुन्छ हामी रामेछाप आइसक्यौँ। यहाँ यो नदी पार गरेर रामेछापमा हामी अहिले यहाँ आइसकेका छौँ। ओके र त्यसपछि यहाँ चाहिँ यात्रा हाम्रो सुरु भयो फेरि साथीहरू, मन्थली गएर त्यसपछि हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। गन्तव्यतिर लाग्दाखेरि देख्न सक्नुहुन्छ यहाँ चाहिँ बस यहाँ फँसेको छ हिलोमा। होइन धेरै ट्राई गऱ्यौँ हामीले, लगभग आधा घन्टा हाम्रो समय गयो यहाँ चाहिँ, सबैजनालाई हामीले ट्राई गऱ्यौँ यहाँ चाहिँ। र बस अन्तमा चाहिँ निस्किने एकदमै
भइसक्यो र निस्कि पनि सक्यो र मलाई त लागिरहेको थियो निस्किदैन फेर हुन्छ भनेर तर बस निस्क्यो धेरै ट्राई गर्यो हामीले यस्तो यस्तो बाटो बिग्रेको रहेछ एक ठाउँमा चाहिँ ओके यसरी साथीहरू देख्न सक्नुभयो गाडी एकदमै त्यहाँ फसेको थियो अब लगभग आधा घन्टा डिस्टर्ब हो धेरै ट्राई गर्नुभयो उहाँहरूले स्टाफहरूले र अन्तमा मलाई लागेको थियो कि अब फस्यो गाडी है अब निस्किँदैन होइन तर चाहिँ केही क्षणपछि हामी आइपुग्यो त्यसपछि गाडी निस्क्यो निस्किसकेपछि हामी चाहिँ अब देउराली हो देउरालीसम्म गाडी आएको थियो र त्यहाँबाट हामी हिँड्दै आयो घर चाहिँ साथीहरू यसरी हो आजको काठमाडौँको दोलखाको यात्रा च्यानललाई सब्सक्राइब गर्नुहोस् भिडियोलाई लाइक गर्नुहोस् र केही यहाँ माझ केही कमेन्ट छ भने पक्कै पनि कमेन्टमा लेख्नुहोला भन्दै अर्को भिडियोमा भेट्ने भाषा छ है बाई।